अतिथि सत्कार कार्यक्रमका सभाध्यक्ष गुदेल माध्यमिक विद्यालयका सिंह अध्यक्ष विमोचन कुलुङज्यू, यस कार्यक्रमका प्रमुख आकर्षक एवं महाकुलुङ वडा नम्बर 4 का कार्यवाहक अध्यक्ष एवं आजको प्रमुख अतिथि किरण काजी कुलुङज्यू, यस कार्यक्रमका विशेष अतिथि एवं प्रमुख व्यक्तित्व आदरणीय समाजसेवी एवं बुद्धिजीवी महाकुलुङ गाउँपालिका जन्माएका हुनहार व्यक्तित्व आदरणीय दिलीप कुलुङज्यू, त्यसैगरी यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, यस विद्यालयका सिंह संघ सदस्यज्यूहरू, अभिभावकज्यूहरू, त्यसैगरी यस विद्यालयका सहकर्मी शिक्षकज्यूहरू, साथै एडुटेक नेपालबाट पाल्नुभएका हाम्रा कम्प्युटर शिक्षक द्वयज्यू, साथै बाल क्लबका पदाधिकारी लगायत सदस्यज्यूहरू, नगण्य मात्रामा उपस्थित हुनुभएका हाम्रा आदरणीय अभिभावकज्यूहरू र मेरा प्यारा हृदयका ढुकढुकी विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा श्रीकानुस विद्यालयको तर्फबाट र म प्रशासकको हैसियतले छलक राम राईको तर्फबाट हार्दिक नमस्कार। म कुनै पनि भूमिका नबाँधिकन सुरुवातमा यो साँच्चै नै जन्मथलो छेसकाम भएर पनि गुदेल माध्यमिक विद्यालयमा विगत लामो समयदेखि कर्मथलोको रूपमा अत्यन्तै ठूलो सहयोग गर्दै आउनुभएका महान व्यक्तित्व यहाँ कि अघि पनि भनिसकेका छु, महाकुलुङले जन्माएका बौद्धिक वर्गका छवि भएका आदरणीय दाइ दिलीप सरलाई म विद्यालयको तर्फबाट हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण विद्यार्थी व्यवस्थाहरूले ताली बजाएर उहाँलाई धन्यवाद दिन पनि म अनुरोध गर्न चाहन्छु। आजसम्मको अवस्था हेर्दाखेरि विगत केही समय अगाडि मात्रै यस विद्यालयमा 19 जना विद्यार्थीलाई छात्रवृत्ति साथै उहाँहरूको कपी कलम र ड्रेसको व्यवस्थापन गरिदिनु भएको थियो भने आज आउँदै गर्दाखेरि उहाँले यो विद्यालयमा 555 सेट ट्र्याकसुट, साथमा 23 जना शिक्षकहरूको लागि टी सर्ट, साथमा भोलिन्टियर्सहरूका टी सर्ट र 2 थान हामीसँग करिब 2 लाख भन्दा माथि पर्ने हामीसँग चाहिँ स्मार्ट बोर्ड लिएर उहाँले सहयोग गर्नुभएको छ, जसको लागि हामी ऋणी छौँ। यद्यपि त्यो ऋणलाई हामीले चुक्ता गर्नका लागि मेहनत गरेर यो विद्यालयले शैक्षिक ओहदामा चाहिँ अझै पनि उच्च शिखर चढ्नु छ, त्यो कुरामा हामी अगाडि बढ्नेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्दै फेरि पुनः उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, ताली बजाइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। म यस विद्यालयमा प्राध्यापकको रूपमा आउँदै गर्दाखेरि विद्यालयमा अत्यन्तै कठिनका बाटाहरू देखेँ मैले र उहाँसँग मैले एउटा मेसेन्जरमा थोरै SMS लेखेको थिएँ र उहाँसँग हाम्रो बोलचाल हुँदै गयो र आजको करिब मेरो प्रहको यात्रा 2 वर्ष पुरापुर भइसकेको छ। यो 2 वर्षको यात्रामा धेरै डोनरहरू आइसकेका छन्, धेरै हामीले सामानहरू प्राप्त गरेका छौँ। अझै पनि भलै आजको यो जुन सपोर्ट छ, साथ सहयोग छ, मलाई लाग्छ यो साथ सहयोग मेरो लागि मात्र होइन, मेरो विद्यालयको लागि मात्र होइन, यहाँहरू अभिभावकज्यूहरूको लागि पनि रहेको छ भने अर्कातिर विद्यार्थी जो भोलिका भविष्य देखिरहनुको लागि यो महत्त्वपूर्ण छ र आजको आवश्यकता र यो महाकुलुङ गाउँपालिकामा जुन व्यवस्थित तरिकाले चाहिँ 2-3 माध्यमिक विद्यालय सञ्चालन भइरहँदाखेरिको अवस्थामा यो विद्यालयको सबैभन्दा चुनौतीको विषयहरू जे थियो त्यो कुराहरूले चाहिँ उहाँले भरिपूर्ण गर्नुभएको छ। हुन सक्छ समय सँगसँगै अब आउने दिनहरूमा पनि यहाँको आवश्यकता यतिकै खर्किरहेको हुन सक्छ, त्यो कुराहरूमा पनि यहाँले यति दिइसकेपछि अब छलक राम राईको स्कुल सकियो भनेर चाहिँ यहाँहरू यहाँ नथाक्नु होला। यहाँले आफ्नो स्वास्थ्यको ख्याल गर्दै सुस्वास्थ्य रहँदै अझै पनि गुदेल माध्यमिक विद्यालय यहाँले सम्झिरहनेछ, यहाँले सक्ने कुराहरूमा अझै पनि हामीलाई सपोर्ट गर्नुहुनेछ भन्दै मेरो अपिल र अनुरोध के छ भने अब यस गुदेल माध्यमिक विद्यालय एउटा महाकुलुङ गाउँपालिका जहाँ चाहिँ सोलुखुम्बु जिल्लाबाट चाहिँ दूरदराजमा रहेको यो विद्यालयमा एउटा कम्प्युटर साइन्स विषय चलिरहेको अवस्था छ, त्यो आफ्नो ठाउँमा छ। जति त्यो कम्प्युटर साइन्स चलाउनलाई मैले पनि दुःख गरेको छु भने मेरो डोनर साथै मेरो स्टाफहरू अनि यहाँका चाहिँ विद्यालय व्यवस्थापन समितिले पनि दुःख गरिरहेको अवस्था छ। तर पनि त्यो हुँदै पनि हाम्रो विद्यालयमा अबका कुरा हेर्दाखेरि चाहिँ कम्प्युटर साइन्स चलाउनलाई पुग्दो सामग्री पुरा भएको छ भने
अब यहाँहरूसँग मेरो अपिल रहेको छ, आदरणीय मेरो विशेष अतिथिसँग अझ मेरो माग छ, यो विद्यालयमा अब हजुरसँग मिलेर मेरो काम एउटा मात्र बाँकी मैले राखेको छु र त्यो पुरा हुनेछ। त्यो हो हाम्रो नमुना साइन्स ल्याबको निर्माणमा हामी अघि बढ्नेछौँ, जसको लागि म यहाँबाट निवेदन दिन चाहन्छु र त्यो मेरो निवेदनको लागि पनि यहाँले ताली बजाएर उहाँसँग अनुनय गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तमाम विद्यार्थी भाइ बहिनीहरू, मैले यतातिर त धेरै कुरा मागिसकेर लिइ पनि सके। अब रह्यो विद्यार्थी भाइ बहिनीहरू, मलाई हेर्नु होला, हामी हिजो थोत्रो चप्पल र हामीसँग कुनै पनि ड्रेस र कुनै पनि सर्टको टाक नभएको विद्यार्थी यहाँसम्म आएर आज यो मञ्चमा उभिएको छु। मैले कहीँ कतै गएर पढेको होइन, बुदेल माध्यमिक विद्यालयबाट नै मेरो शिक्षा सुरुवात भएर लगभग मेरो शिक्षाको जुन जागिरको सुरुवात पनि यही र अन्त्य पनि यही हुन्छ भन्ने मैले विश्वास ल्याएको छु। यसो हुँदाखेरि हिजो थोत्रो चप्पल आएको र टाक नमिलेको सर्ट लिएर आएको मान्छे आज यहाँहरूको हेड सर रहेको छ भने यहाँहरूको व्यवस्थापनको हामीले धेरै कुराहरू खोजिसकेका छौँ। यहाँले आज पाउँदै हुनुहुन्छ, हेर्दाखेरि सामान्य लाग्ला, तर नहुनेको लागि यो ठुलो कुरा हो। त्यस कारणले म विनयका साथ अनुरोध गर्न चाहन्छु, विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, अब दिने कुरा दिइसकेका छ, यहाँले आफ्नो भविष्य निर्माण गर्ने कि नगर्ने, यहाँलाई प्रश्न छ मेरो, यहाँले आफ्नो भविष्यको लागि दुःख गर्ने कि नगर्ने, पढ्न कि नपढ्ने, अनुशासन भन्ने कुरा बुझ्ने कि नबुझ्ने, यी कुराहरू यहाँहरूमाथि छ। त्यसकारण प्यारा प्यारा भाइ बहिनीहरू, यहाँहरू अत्यन्तै मर्यादित भएर यहाँहरू पढ्नुहुनेछ। यहाँले अत्यन्तै आज यहाँले ट्र्याकसुट पाउनु भएको छ, आज लगाएर सजाउ भएर हुँदैन। यहाँहरूमाथि जिम्मेवारी बढेको छ। भोलिका दिनमा विद्यालयले यो एउटा युनिफर्मको रूपमा चाहिँ हामीले माफ गरेर चाहिँ उहाँले दिनुभएको छ, जो चाहिँ मनकारी व्यक्तित्वहरूले दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले चाहिँ नियमित समयमा आफ्नो ड्रेस लगाएर विद्यालय आउने, विद्यालय मात्र आएर होइन, कठोर परिश्रमका साथ मेहनत गरेर पढ्ने। भोलिका भविष्यमा त्यो एउटा थोत्रो चप्पल लगाएको र टाक नमिलेको विद्यार्थी आज यो ठाउँमा छ भने यहाँहरू यो सुसज्जित ड्रेसले, यो सुसम्पन्न ड्रेसले भएको मान्छे भोलि मैले चाहिँ मेरो ओहदाभन्दा माथि देख्न चाहन्छु, जसको लागि पनि यहाँलाई शुभकामना र शुभेच्छा प्रकट गर्न चाहन्छु। साथै आज यो कार्यक्रम म पनि शैक्षिक सत्रको सुरुवात भएकोले धेरै बिजी छु। मेरो स्टाफ साथीहरूले चाहिँ निकै कठिनाइका साथ तय गरिदिनु भयो, जो चाहिँ हाम्रा कलाकार भाइ बहिनीहरूको नृत्य सँगसँगै यो व्यवस्थापनको लागि म मेरो विद्यालयका सम्पूर्ण स्टाफहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथै हाम्रो दिलीप सरलाई सकुशलका साथ यहाँसम्म ल्याइदिनु हुने र पुर्याउने काम पनि गर्नुहुने हाम्रा यातायात हाम्रा गिरी सरलाई पनि घिमिरे सरलाई पनि अझ चाहिँ अगाडि बढ्ने हुने नाम राम्रो छ, राजु घिमिरेज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको लागि तपाईँहरू आइदिनु भयो, अत्यन्तै व्यस्तता साथ यहाँहरू खटिदिनु भएको छ, जसको लागि पनि म धन्यवाद दिन चाहन्छु। साथै एजुकेट नेपालले खटाएका सरहरूले अत्यन्तै दुःखका साथ उहाँहरूले बेलुकाको समयसम्म चाहिँ लिएर कम्प्युटर सिकाइरहनु भएको छ, जसमा पनि उहाँलाई पनि विशेष धन्यवाद यही मञ्चबाट दिन चाहन्छु। र अन्तमा जसले यो विद्यालयको लागि एउटा चाहिँ एभरेस्ट मेरा फाउन्डेसनको संयोजकतामा रहेर हामीलाई सहयोग गर्नुहुने न्यू फ्युचर्स नेपाल युके, साथै नेपाल इङ्ग्लिस एजुकेसन युएसए, उहाँहरूको जुन हाम्रो सहयोगमा यतिका धेरै शैक्षिक सामग्रीहरू हामीले प्राप्त गरेका छौँ। यो कुराहरूलाई हामीले राम्रोसँग सञ्चित गर्दै यो आउने दिनहरूमा पनि हाम्रा शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्नका लागि हामी प्रयोग गर्नेछौँ र अझै पनि नपुगेका क्षेत्रहरूमा यहाँहरूसँगै साथ सहयोग मिलेर यो गुदेल माध्यमिक विद्यालयको शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्ने कुरामा म प्रतिबद्ध छु र यहाँहरूको साथ सहयोगको अपेक्षा भन्दै म अन्तमा यो सबै कुराहरूको चाहिँ जति कुराहरू गरियो, जति कुरा व्यवस्थापन गरेर ती कुराहरूको सबै पर्दाफास गरेर चाहिँ राम्रो ब्युज दिलाउनु हुने हाम्रा चाहिँ सञ्चारकर्मी एवं हाम्रो यस महाकुलुङचाडले जन्माएका अत्यन्तै मिलनसार नामै जित अविरल जहिले पनि बगिरहने मान्छे, हाम्रा चाहिँ जतिखेर बोलाए पनि आइरहने मान्छे हाम्रो अविरल आशुज्यूलाई पनि विशेष धन्यवाद दिँदै जति अन्तमा चाहिँ यो हाम्रो कार्यक्रम पूर्ण रूपमा सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्दै हाम्रा यो ल्याइदिने मान्छे हाम्रो चाहिँ
अघि नै भने महाकुलुङले जन्माएको मान्छे, साँच्चै नै प्रिय मान्छे, लोकप्रिय मान्छे, बौद्धिक मान्छे। अन्तमा चाहिँ उहाँको दीर्घायु अनेखेर चाहिँ उहाँको सुस्वास्थ्यको कामना गर्दै आउने दिनहरू पनि यो विद्यालयलाई अझै यो अपेक्षा सहित हाम्रो दिलीप सिंहलाई फेरि पनि यो स्वागत सँगसँगै टाटा पनि मेरो तर्फबाट चाहिँ यही मञ्चबाट भन्दै मेरो छोटो भनाइ यो कार्यक्रम सुसम्पन्नको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार। धन्यवाद प्रधानमन्त्रीलाई।